जीवनमा मेरो ऊर्जा कता बगिरहेको छ। यदि गलत ठाउँमा ऊर्जा बगेको छ भने जीवन राम्रो कसरी हुन्छ? म दुःखको बिउ रोपौँ अनि सुखको फल कसरी फल्छ? दुःखको बिउ रोपेपछि दुःख नै फल्छ। दुःखको बिउ रोप्न छोडे मात्रै सुख फल्छ। दुःखको बिउ रोप्न छोडेर मैले सुखको बिउ रोप्न थाल्नुपर्छ। के गर्दा सुख आउँछ जीवन? यी बाधाहरू के हुन् त? प्रमुख बाधा आफ्नो मूल गन्तव्यमा पुग्न, मूल लक्ष्यमा पुग्न मलाई केले रोक्छन्? तगारो कस्तो प्रकारको छ यसको अलि सही पहिचान गरौँ। सबैभन्दा पहिलो बाधा हो प्रमाद। प्रमादको अर्थ के हो? आफ्नो लक्ष्य भुलेर अरू कुरामा अल्झिनु। कोही भोजनको सुखमा अल्झिएका छन्। अब भोजनबाट आनन्द लिन खोज्दै हुनुहुन्छ, जीवनको आनन्द कहिले लिनुहुन्छ? कोही गीत सङ्गीतबाट, कोही मनोरञ्जनबाट। कहाँ हराएको छ मान्छे? पुग्नुपर्ने धेरै पर छ। परमानन्द पर्खिरहेको छ। तर मलाई भोजन प्रिय छ, मलाई कुनै गीत प्रिय छ। कोही व्यक्तिलाई यसो देख्न पाएँ भने पनि त्यही प्रिय छ मेरो लागि। कुनै मनोरञ्जन प्रिय छ, कसैलाई जुवातास प्रिय छ, कसैलाई गफ गरेर बस्नु प्रिय छ। प्रमादको लागि हामी जन्मिएकै होइन। मूल बाटोलाई छोडेर जीवनका साना साना कुरामा म अल्झिनु नै प्रमाद हो। केमा अल्झिएँ म? मैले यसबाट सुख पाउन सक्छु कि यो कुराबाट सुख पाउन सक्छु कि भनेर धेरै कुरा बनाएको छु जीवनमा। जबसम्म मलाई ध्यान लाग्दैन तबसम्म न दुःख निवृत्ति हुन्छ न परमानन्द प्राप्ति हुन्छ। त ध्यान लाग्नतिर मेरो जोड छैन। मेरो जोड चाहिँ कसरी मिठो भोजन खान पाउँछु, कसरी राम्रो लुगा लाउन पाउँछु, कसरी अरूले मेरो हाई गरून्, कसरी मेरो अनुहार राम्रो होस्, यी कुनै पनि विषयको ध्यानसँग कहीँ परको पनि सम्बन्ध छैन। हराएको छु म। यो हराएको व्यक्ति कसरी गन्तव्यमा पुग्ला? तलै बसेको छ आधार शिविरमा, ढुङ्गासँग खेलिरहेछ। तलै पुतलीको रमाइलो छ। उसलाई सगरमाथाको चुचुरोमा पुग्दाखेरि जुन परमानन्द आउँछ त्यतातिर ध्यानै छैन। हराएको छ सानो सानो कुरामा। प्रमाद के हो? गलत काम गर्नु, जीवनको दुरुपयोग गर्नु, यो प्रमाद हो। ऊर्जाको दुरुपयोग गर्नु यो प्रमाद हो। त्यही भोजन गर्दा पनि मलाई ध्यान याद आयो भने, ईश्वर याद आयो भने भोजन पनि काम लाग्ला। होइन भने भोजनै गरेर जिन्दगी सिताउने। अनि आजसम्म के गरेँ भनेर हेर्दाखेरि मिठो मिठो भोजन खाएँ, फलानु ठाउँमा गएर भोजन खाएँ, फलानु ठाउँमा भोजन खाएँ। अब त्यो भोजनले मात्रै जीवन के बनाउँछ? पहिलो बाधा हो प्रमाद। दोस्रो बाधा हो आलस्य। जीवनमा कहीँ पनि आलस्य छ भने यो जन्ममा, यो जीवनमा म खुसी हुन सक्दिनँ। सकियो मेरो जीवन। आलस्य महारोग हो। जसरी प्रमाद महारोग हो, प्रमादमा ऊर्जाको दुरुपयोग हुन्छ भने आलस्यमा ऊर्जाको उपयोग नै हुँदैन। आलस्य के हो? म ओछ्यानमा तन्केर बसेको छु। कसैलाई हुन्छ नि बिहान आँखा खुलिसक्यो, ओछ्यानबाट निस्किन मन छैन, दिउँसो पनि अल्छी लागिरहेको छ, बेलुकी पनि अल्छी लागेको छ, घरि बोर लागे भनेको छ। आलस्य यदि जीवनमा छ भने यो व्यक्ति घाटमै छ। हेर्दा मात्रै घरमा होला, कार्यालयमा होला। हुन त यो मान्छे चाहिँ मसान घाटमै बसिरहेको छ। यो चितामा जलिरहेको व्यक्ति हो। यो आलस्य चिता हो। त्यो आलस्यको अग्निले मलाई जलाएर भस्म गरिरहेको छ। जसरी मेरा खुट्टा गलत ठाउँमा पर्नु हुँदैन, त्यसै गरी खुट्टा उठाउनै मन छैन भन्नु नै हुँदैन। प्रमाद हो गलत ठाउँमा खुट्टा पर्नु, गलत ऊर्जातिर म जानु। आलस्य हो केही गर्दै नगर्नु। दुःख यति धेरै छ जीवनमा कि मैले सक्रिय कदम उठाइनँ।
सकारात्मक कदम उठाइन भने मेरा दुःखहरू सकिँदैनन्। आलस्यले त दुःख निरन्तर बढेको गर्छ। केही दिनमा मैले पाउँछु, आलस्यले घेरेको छ भने केही दिनभित्र मैले पाउँछु कि म यस्तो अन्धकारमा खसेँ, यस्तो खाल्डोमा खसेँ जहाँबाट निस्किने कुनै उपाय नै छैन। म आफ्नै आलस्यको कारणले मर्दछु। तेस्रो समस्या हो, तेस्रो बाधा हो निद्रा। पहिलो प्रमाद, दोस्रो आलस्य, तेस्रो निद्रा। निद्राका दुई भाग हुन्छन्। एउटा हुन्छ न्यूनतम आवश्यक निद्रा, दिनको 5 घण्टा 6 घण्टा 7 घण्टा होला आवश्यक निद्रा। त्योभन्दा बढी मलाई निद्रा लाग्छ, जतिखेर पनि सुत्न पाए हुन्थ्यो भन्न ठान्छु म। भने मेरो जीवनमा केही गहिरो र गतिलो हुनै सक्दैन, असम्भव हुन्छ। अब यो निद्राको वृत्तिलाई मैले भित्रबाटै तोड्नुपर्छ। महाभारतमा जुन कथा आउँछ भगवान कृष्ण र अर्जुनको, त्यहाँ भगवान कृष्णले अर्जुनलाई बार बार सम्बोधन गर्ने एउटा शब्द छ गुडाकेश। अर्जुनले पनि भगवानलाई गुडाकेश भनेर सम्बोधन गर्छन् बेला बेला। गुडाकेश भनेको के हो? निद्रालाई तोडिसकेको। यो होइन कि शरीरको आवश्यक निद्रा छैन, आवश्यक निद्रा त लिन्छ, तर जतिखेर सुकै झुम्म भइराख्ने भित्र निद्राको जुन अवस्था छ त्यो जागरुकताको अभाव हो। जीवनको चरम दुरुपयोग हो निद्रा, आवश्यक निद्रा बाहेक अर्को निद्रा। त्यही भएर भगवानले अर्जुनलाई समातेर ज्ञान दिनुभयो। अर्जुनको ठाउँमा तपाईँ र म भएको भए भगवान कृष्ण पनि भाग्नुहुन्थ्यो। यस्तो प्रमाद, आलस्य र निद्राले घेरिएको व्यक्ति त कुनै पनि ज्ञान कहिल्यै पनि पाउने प्राप्तता यसले पात्रता राख्दैन। ज्ञानको पात्र बन्नै सक्दैन व्यक्ति जसको जीवनमा प्रमाद छ, आलस्य छ र निद्रा छ। त्यो व्यक्तिको जीवनमा कहिले पनि ज्ञान आउँदैन, सुख पनि आउँदैन, के ठिक हो के बेठिक हो छुट्याउन पनि सक्दैन यो व्यक्तिले। उसलाई जतिखेर सुकै आलस्यले घेरिरहेको छ वा गलत काम गरिरहेको छ वा निद्रामा छ, मनोरञ्जनको पछाडि दौडेको छ। गर्नुपर्ने मनोभञ्जन हो, मनको भञ्जन गर्नुपर्ने गरेको छ मनोरञ्जन। मनोरञ्जन कहीँ जीवन हो? जबसम्म मेरो काम नै मेरो मनोरञ्जन हुँदैन, मेरो ध्यान नै मेरो मनोरञ्जन हुँदैन, तबसम्म म बिग्रि नै राख्छु। यी पहिला कदमका 3वटा समस्या हुन्। यी सबै मनुष्यको जीवनमा हुन्, यी 3टा समस्या। अब अरू 3वटा समस्या जुन साधकहरूतिर विशेष लक्षित छन्। साधकहरू, अध्यात्मका साधकहरू जहाँ अत्यन्तै सजग हुनुपर्छ, ती अरू 3वटा समस्याको म चर्चा गर्छु। पहिलो हो असत्य। मनभित्र केही असत्य कुरा सोच्नु, असत्य बोल्नु, असत्यको व्यवहार गर्नु, व्यवसायमा होस् काममा होस् असत्यको सहारा लिनु, यो प्रकारको बानी बसेको छ भने सुख धेरै पर छ भन्ने बुझे हुन्छ। म आफ्नै असत्यको गोल घेरामा घुमेको घुमै गर्छु, परमानन्दतिर मेरो ध्यान कहिले पनि जाँदैन। कहाँ मैले असत्य पालेको छु जीवनमा, कति ठाउँमा म ठग्छु, कहाँ कहाँ मैले कुरा बङ्ग्याएको छु, त्यतातिर मैले हेर्नुपर्छ। र हामी भन्न ठान्छौँ कि सानोतिनो असत्य बोल्नुपर्छ, अलिकति सुरक्षा गर्नुपर्छ, आफ्नो रक्षा गर्नुपर्छ। तर असत्यले एउटै कुराको रक्षा गर्छ, त्यो अहङ्कारको। त्यही अहङ्कारबाट दुःख जन्मिने हो। हजारौं असत्यको सहारा लिनुभन्दा एक सत्यको सहारा लिनु धेरै सजिलो हुन्छ। आफ्नो हृदय खोलिदियो अनि राखिदियो। ठिक छ, अहिले म गाली खाउँला, तत्कालको लागि केही हानि भयो होला,
तर दीर्घकालमा मेरो जीवन अत्यन्तै आनन्दपूर्ण बन्छ। सानो सानो लाभको लागि, सानो हितको लागि म असत्य बोलिरहेको हुन्छ। कसैको त बानी नै हुन्छ जतिखेर सुकै ठग्ने। साथीभाइसँग कुरा गर्दाखेरि कसरी मेरो कुलो ठुलो देखाऊँ, कसरी म अरूलाई जितौँ, यतातिर सोच हुन्छ। आफ्नो दुःखलाई बढाइ चढाइ गरेर भन्ने बानी हुन्छ कसैको, बडो बढाइ चढाइ, दुःखलाई पनि महिमा मण्डित गरेर मानौँ कि यो त संसारको सबैभन्दा ठुलो उपहार हो, त्यसरी एकदम दुःख। एक दिन अनिद्रा छ भने ओहो मलाई कहिले निद्रा लाग्दैन, बेला बेला टाउको दुख्छ, यो व्यक्तिले भनिरहेको हुन्छ मेरो शरीरमा नदुख्ने ठाउँै छैन, सब दुखिरहेको छ। यसको अरू केही दुखेको होइन, अहङ्कार दुखेको हो। असत्य र आनन्दको सम्बन्ध छैन। यिनीहरू एक ठाउँ कहिले पनि बस्दैनन्। त्यसकारणले असत्यको बाटो म छोडौँ र आनन्दको बाटो लागौँ। यो थियो चौथो। पाँचौँ बाधा वा पाँचौँ समस्या त्यति नै महत्त्वपूर्ण छ, अझ बढी महत्त्वपूर्ण होला। पाँचौँ बाधा हो आफ्नो र अरूको अहित चिताउनु। आफ्नो र अरूको अहित चिताउनु। व्यक्तिले निरन्तर आफ्नो अहित चिताइरहेको हुन्छ। म यहाँ गएँ भने लड्छु कि, यो काम गर्न सक्दिनँ कि, मैले गरेर हुँदैन कि, मेरो कुरा विश्वास गर्दैनन् कि, यो के हो त? आफ्नो अहित चिताइरहेको त होइन। मैले भनेर पत्याउँदैनन् कि अरूले, यस्तो भयो भने त मैले दुःख पाउँछु कि। कति धेरै ठाउँमा हामी आफ्नो रक्षा गर्न खोज्छौँ, आफ्नो मनको रक्षा। हेर्नुहोस् त, मैले निरन्तर आफ्नो पनि अहित गरिरहेको छु। कोही व्यक्ति नसामा छ, चुर, यसले के गरिरहेको छ? आफ्नो अहित बाहेक के गरे? कोही धुम्रपान गरिरहेको छ, बडो विज्ञापन आउँछ धुम्रपानको, ठुला ठुला कलाकारहरू त्यो धुम्रपानको विज्ञापनमा देखिन्छन्। ओहो महान भइदो रहेछ कि धुम्रपान गरेर भन्ने मान्छेमा भ्रम पस्छ। सुरुमा भ्रम पस्छ, बिस्तारै आदत बन्छ। धुम्रपान के हो? पैसा खर्च गरी गरी क्यान्सर निम्ताउनु बाहेक अरू के हो र धुम्रपान? यति धेरै बुद्धि रहेछ यो मान्छेसँग कि पैसा खर्च गरेर क्यान्सर किन्दो रहेछ। यही होइन धुम्रपानको अर्थ? नसाको अर्थ के हो? मद्यपानको अर्थ के हो? मलाई ईश्वरले दिएको बुद्धि बेकार लाग्यो, मलाई जनावरको जस्तो बुद्धि चाहियो। त्यही होइन भएको बुद्धि फाल्ने, कलेजो बिगार्ने, पुरा जीवन बिगार्ने, हिंसा निम्त्याउने। मलाई ईश्वर चाहिएन, मलाई ध्यान चाहिएन, म एकछिन बेहोस हुन पाए म संसारको शिखरमा पुग्छु भन्ने यही होइन मद्यपान भनेको? तपाईले जतिसुकै राम्रो बोतलमा बेच्नुस्, जतिसुकै राम्रो विज्ञापन गर्नुस्, यसको मद्यपानको अन्तर्य त यही हो कि म बेहोस हुन चाहन्छु। मलाई किन यो मनुष्य जीवन दिएको? मलाई त भैँसी जस्तो अरू केही बनाइदिए भए हुन्थ्यो। त्यही भने होइन ईश्वरसँग बार बार मैले मद्यपान गरेर मेरो होस बढी भयो, छोडा म बेहोस भएर सुत्न चाहन्छु। किन मलाई होस दिएको? अर्को जन्ममा मलाई मनुष्य नबनाऊ भने हो कि होइन? मद्यपानको हरेक आदतले यही भनिरहेको छ। हरेक नसाको भित्र जीवनको मूर्खता बाहेक केही पनि हुँदैन। परम मूर्खता। जीवन बेचेर व्यक्तिले के किनिरहेको छ? यो के हो? आफ्नो अहित चिताउनु हो। अब व्यक्तिले भन्छ कि बडो सकारात्मक सोच गर्छ, मद्यपान गर्छ, धुम्रपान। कसरी सोच्नु अब सकारात्मक? कहाँबाट आउँछ? आफ्नै अहितको काम गरिरहेको छ निरन्तर, आउँछ कसरी? यसको दोस्रो पाटो हो अरूको अहित चिताउनु। कसैप्रति पनि अहित छ भने मेरो मनभित्र अहितको भाव छ र त्यसले मलाई डस्छ। अरूको कुभलो मेरो मनमा छ भने त्यसको प्रत्यक्ष असर मलाई मात्रै हुने, अरू कसैलाई पनि हुँदैन।
किनभने त्यो जहर हो, मैले आफूभित्र जहर राखेँ भने मै पिल्सिन्छु त्यो जहरले, मै मर्छु। संसारमा जतिसुकै ठुलो गल्ती गरेको व्यक्ति किन नहोस्, उसलाई क्षमादान गर्न सिक्नुपर्छ। ठिक छ, कानुनी उपचार खोज्ने हो, कानुनी उपचार खोज्ने हो, खोज्नुपर्छ कानुनी उपचार, त्यो खोज्ने बाटोमा गए हुन्छ। तर भित्रबाट वैरभाव राखेर तपाईँ केही गर्नुहुन्छ भने तपाईँको निद्रा पनि बिग्रिन्छ, तपाईँको शान्ति पनि बिग्रिन्छ, तपाईँको जीवन पनि बिग्रिन्छ। यस्तो महत्त्वपूर्ण हिरा जस्तो जीवन ढुङ्गाको मोलमा हामी बेच्दछौँ। त्यसकारणले पाँचौं बाधा हो आफ्नो र अरूको अहित चिताउनु वा आफ्नो र अरूको अहितको कर्म गर्नु।